नमस्कार, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पहाड़की रानी उपनामले चिनिएको तनहुँको बन्दीपुरलाई भिजिट बन्दीपुर 2025 घोषणा। अविरल वर्षाका कारण पृथ्वी राजमार्गको ठाउँ ठाउँमा अवरोध। पृथ्वी राजमार्गको तनहुँ खण्डमा भने अवरोध हट्यो, जोखिम भने कायमै। डेङ्गु महामारी नियन्त्रणका लागि रेडक्रस तनहुँद्वारा एम्बुलेन्सहरूलाई अभिमुखीकरण प्रदान। र वर्षाका कारण हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै नारायणगढ मुगलिङ नागडुङ्गा सडकमा सवारी साधन सञ्चालनमा आइतबार बिहान 5 बजेसम्मका लागि रोक। अब समाचार विस्तारमा। बन्दीपुरलाई भिजिट बन्दीपुर 2025 घोषणा गरिएको छ। पर्यटन दिवसको अवसरमा गण्डकी प्रदेश कृषि भूमि तथा सहकारी मन्त्री पद्मा जोशी श्रेष्ठ र बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापाले संयुक्त रूपमा भिजिट बन्दीपुर घोषणा गरेका हुन्। आन्तरिक तथा बाह्य पर्यटकलाई बन्दीपुर भित्राउने उद्देश्यले भ्रमण वर्षको लोगो समेत सार्वजनिक गरिएको छ। उक्त अवसरमा मन्त्री जीशीले बन्दीपुर भ्रमण वर्षले बन्दीपुर समृद्ध बन्नका लागि थप टेवा पुग्ने बताएका छन्। बन्दीपुर प्रकृतिको दृष्टिले धनी रहेका कारण पर्यटनको प्रचुर सम्भावना रहेको उनले बताइन्। थप आन्तरिक तथा बाह्य पर्यटकलाई बन्दीपुर भित्राउने उद्देश्यले बन्दीपुर पर्यटन वर्ष घोषणा गरिएको गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापाले बताएका छन्। बन्दीपुरको सुन्दरताको बारेमा देशमा विभिन्न ठाउँमा पुगेर घुम्न जाउँ भनेर गत वर्ष निम्ताम समेत गरिसकेको बन्दीपुर भ्रमण वर्ष घोषणा गरिएको उनले जानकारी दिए। बन्दीपुर स्वदेशी तथा विदेशी पर्यटकको गन्तव्य स्थलको रूपमा विकास भइरहेकाले यसको थप प्रचार प्रसार गर्न भ्रमण वर्ष घोषणा गरिएको उनको भनाइ छ। बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानले भिजिट बन्दीपुर 2025 वर्षभरि नै पर्यटन प्रवर्धनका विभिन्न कार्यक्रम गरिने बताए। समूहमा आउनेलाई आवास खानामा छुटको व्यवस्था समेत गरिएको उनको भनाइ छ। पर्यटन प्रवर्धनकै क्रममा आगामी माघ महिनामा बन्दीपुरमा आन्तरिक साइक्लिङ प्रतियोगिता गरिने उनले जानकारी दिए। हातेले छोए जस्तो लाग्ने हिमश्रृङ्खलाहरू, दक्षिण एसियाकै ठूलो सिद्ध गुफा, भक्तपुरी शैलीमा निर्माण गरिएका घरहरू, टुडेखेल, थानीमाई, तीनधारा, रानीवन, रामकोट, सुनखरी, खड्गदेवी मन्दिर, विन्ध्यवासिनी मन्दिर, महालक्ष्मी मन्दिर, प्याराग्लाइडिङ, चट्याङ आरोहण लगायतै पर्यटकलाई आकर्षण गर्ने गरेको छ। 2025 तनहुँको सदरमुकाम बन्दीपुरबाट धमोलीमा स्थानान्तरण भएपछि सुनसान बनेको बन्दीपुर पर्यटनको माध्यमबाट चहलपहल बढ्न पुगेको छ। पर्यटन व्यवसायी सन्त कुमार श्रेष्ठले पहिलो पटक बन्दीपुरमा बन्दीपुर माउन्टेन रिसोर्ट सञ्चालन ल्याएपछि पर्यटकीय क्षेत्रको रूपमा विकास हुन मद्दत पुगेको स्थानीय गोवर्धन भट्टराईले जानकारी दिए। काठमाडौँ, पोखरा र सौराहा जस्ता पर्यटकीय केन्द्रहरूको बीचमा बन्दीपुर छ। पोखरादेखि 74 किलोमिटर र काठमाडौँदेखि 142 किलोमिटरको दूरीमा बन्दीपुर पुगिन्छ। अविरल वर्षाले पृथ्वी राजमार्गको तनहुँ खण्डमा पुर्याएको विभिन्न अवरोध हाललाई हटेको छ। धेरै ठाउँमा ठूलो तथा सानो पहिरो खसेकाले शनिबार बिहान 5 बजेदेखि नै पृथ्वी राजमार्गको सड़क खण्ड अवरोध भएकोमा शनिबार साँझबाट एकतर्फी रूपमा सुचारू गरिएको प्रमुख जिल्लाधिकारी जनार्दन गौतमले बताएका छन्। प्रमुख जिल्लाधिकारी गौतमका अनुसार पहिरोले सड़कमा धेरै क्षति पुगे पनि मानवीय क्षति भने भएको छैन। म्याग्दे गाउँपालिकाको मौरी बजार, व्यास नगरपालिकाको वडा नम्बर 3 र 4 मादीपुर, वडा नम्बर 12 को घाँसीकुवा छिर्कने, बेलभन्जाङ, बन्दीपुर गाउँपालिका 1 को डुम्रे बजार नजिकै चिसापानी, आबुखरिनी गाउँपालिका 2 को एक्ले फाँटको खरे र ढापटा लगायतका ठाउँमा पहिरो खस्ने, भल पस्ने, सड़क भाँसिने गरे पनि मादी पुलमा शनिबार साँझ 6 बजे बाटो र अन्य ठाउँमा पनि एकतर्फी रूपमा सड़क सुचारू गरिएको उनले जानकारी दिएका छन्। विस्तारको काम गरिरहेको मुगलिन पोखरा सड़क विस्तार आयोजनाको डोजर प्रयोग गरेर अवरोध हटाइएको हो। वर्षाले तनहुँको सिंहपथ, भानुमार्ग, परासर मार्ग लगायतको ग्रामीण क्षेत्रहरू जोड्ने सहायक मार्गहरू पहिरोले असर पुर्याएको छ। दमोलीबाट चितवनको घुमाउने जोड्ने बुद्ध सिंह मार्गमा दर्जनौं ठाउँमा पहिरो खस्दा खरे खोलाहरू बढेकाले सड़क अवरुद्ध भएको छ। दर्जनौं ठाउँमा
गहिरो खसेकाले सड़क अवरूद्ध भएको बन्दीपुर गाउँपालिका छ खरे स्थित सिद्धिगंगा आधारभूत विद्यालयका प्रधान अध्यापक सिद्धान्त थापा मगरले बताएका छन्। बाढ़ी पसेर विद्यालयमा क्षति समेत पुगेको मगरले बताए। पृथ्वी राजमार्गको मुगलिन पोखरा सड़क खण्ड विस्तारको क्रममा सड़कको भित्ता खारिएको र लामो समयसम्म पानी धेरै परेकाले पहिरोको जोखिम कायम रहेको प्रमुख जिल्लाधिकारी गौतमले बताएका छन्। त्यस्तै पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको व्यासनगर पालिका तीन मादीपुर नजिक सड़क भाषिँदा अवरूद्ध भएको सड़क खण्ड शनिबार साँझ 6 बजेबाट एकतर्फी रूपमा यातायात सुचारू भएको छ। मुगलिन पोखरा सड़क विस्तारको क्रममा यस ठाउँमा कलवट निर्माणका लागि डाइभर्सन सड़क बनाइएकोमा निरन्तरको पानीका कारण उक्त ठाउँमा सड़क भाँसिएको हो। कलवट निर्माणका लागि खाल्डो खनिएको र सोही खाल्डोमा जमेको पानीका कारण त्यस ठाउँमा सड़क भाँसिएको थियो। संक्रमण दिन प्रतिदिन बढेपछि नेपाल रुकर सोसाइटी तनहुँले रोकथाम तथा नियन्त्रणका लागि जिल्लामा अभियान सञ्चालन गरेको छ। यस क्रममा नेपाल रुकर सोसाइटी तनहुँले दमोलीमा महामारी नियन्त्रणका लागि अभिमुखीकरण प्रदान गरेको छ। व्यासनगर पालिकाका जनप्रतिनिधि प्रधान अध्यापक समाजसेवी उद्योगी व्यवसायी स्वयंसेवकहरू स्वास्थ्य स्वयंसेविका आमा समूहलाई अभिमुखीकरण प्रदान गरिएको हो। कार्यक्रममा व्यासनगर पालिकाका प्रमुख वैकुण्ठ नेउपानेले डेंगूको संक्रमणको कारण मानिसको ज्यानै जान सक्ने हुँदा हिलचक्राई गर्न नहुने बताएका थिए। यस रोगबाट बस्ने उपाय भनेकै लामखुट्टेको टोकाईबाट बस्नु भएको उनको भनाइ थियो। उनले लामखुट्टेको वासस्थान नष्ट गर्ने कार्यमा सबै लाग्न जरूरी रहेको बताए। नेपाल रेड क्रस सोसाइटीका केन्द्रीय सदस्य तथा तनहुँका सभापति प्राध्यापक डाक्टर कृष्ण प्रसाद गौतमले यस अभियानमा विद्यालयका युवा रेड क्रस सर्कल शिक्षक नायक स्वास्थ्य शिक्षकको महत्वपूर्ण भूमिका हुने भएकाले अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको बताए। कार्यक्रममा दमोली अस्पतालका प्रमुख डाक्टर परिवर्तन बराल, व्यासनगर अस्पतालका प्रमुख डाक्टर नवीना नेउपानेले प्रशिक्षण प्रदान गरेका थिए। कार्यक्रमको सहजीकरण रेड क्रस तनहुँका मन्त्री सूर्यचन्द्र हड्खले र गण्डकी प्रदेशका उपमहासचिव कृष्णचन्द्र पाण्डेले गरेका थिए। कार्यक्रममा स्वागत जिल्ला सदस्य सुमन थापाले गरेका थिए। रगतको आपूर्ति, प्राकृतिक विपद व्यवस्थापनमा उद्धार, राहत र अस्थायी पुनर्वास लगायतका साझेदारीसँगै महामारीको समयमा सरकारसँग सहकार्य गर्दै आएको रेड क्रसले डेंगी संक्रमणको नियन्त्रण र रोकथामको अभियानमा जोडिएर काम अघि बढ़ाएको हो। तनहुँमा निरन्तर रूपमा डेंगीका बिरामी बढ़ने र मृत्यु समेत हुन थालेकाले डेंगू विरूद्धको अभियान सञ्चालन गरिएको रेडक्रस तनहुँका अधिकृत तथा डेंगू नियन्त्रण कार्यालयका संयोजक इमनाथ भट्टले जानकारी दिएका छन्। नेपाल हृदय रोग निवारण प्रतिष्ठान तनहुँले व्यासनगर पालिका तीन स्थित नेशनल एपोलो हस्पिटलको सहयोगमा ज्येष्ठ नागरिकको मुटुको परीक्षण गर्न भएको छ। विश्व मुटु दिवसको उपलक्ष्यमा व्यासनगर पालिका 5 पाटो स्थित परोपकार ज्येष्ठ नागरिक आश्रममा आश्रितहरूको मुटुको जाँच तथा रक्त परीक्षण गरिने भएको हो। आश्रममा रहेका आमा तथा बुबाहरू एवं अन्य ज्येष्ठ नागरिकहरूको मुटुको परीक्षण गर्नुको अतिरिक्त मुटु रोगबाट बस्ने उपायको बारेमा जानकारी समेत प्रदान गरिने प्रतिष्ठानका अध्यक्ष कृष्णचन्द्र पाण्डेले जानकारी दिए। कार्यक्रममा आश्रममा आश्रित ज्येष्ठ नागरिकको एसएजी मार्फत मुटुको परीक्षण गरिने जानकारी दिएको छ। विश्वमा हरेक वर्ष 2 करोड़ मानिसको मृत्यु मुटु रोगले गर्दा हुने गर्दछ। यो संसारको मृत्यु मध्ये पहिलो बनेको छ। प्रतिष्ठानको शुक्रबार बसेको बैठकले आश्रममा आश्रितको मुटु परीक्षण गर्ने निर्णय गरेको सहसचिव मान बहादुर आलेले जानकारी दिए। आलेका अनुसार आश्रममा दिवसको उपलक्ष्यमा फलफूल समेत वितरण गरिनेछ। कुनै पनि महामारी, कुनै दुर्घटना, कुनै एड्स वा कुनै अन्य अरू सरुवा रोगबाट भन्दा पनि यो बढ़ी रहेको र यो एउटा महामारीको रूपमा देखा परेको बताइएको छ। रोगबाट बस्न तथा बचाउन सबैजना लाग्नु पर्ने र रिसिङ गाउँपालिका वडा नम्बर 7 स्थित रिसिङ युवा कल्याण क्लबले दशैं लक्षित राहत सहयोग कार्यक्रम अन्तर्गत आफ्नो सदस्यहरूलाई दशैं राहत सञ्चालन गरेको छ। आफ्नो सामाजिक दायित्व अन्तर्गत क्लबले निम्न आय भएका सदस्यहरूलाई दशैंमा राहत उपलब्ध गराएको हो। क्लबका अध्यक्ष लालबहादुर आलेका अनुसार प्रति परिवार 2700 बराबरको खाद्यान्नको प्याकेज अनुसार 13 घर परिवारलाई करिब 35,000 बराबरको खाद्यान्न वितरण गरिएको छ। वार्षिक रूपमा प्रदर्शनीबाट तथा देउसी भैलो तथा वैदेशिक रोजगारीमा रहेका युवाहरूले गर्ने सहयोग नै मुख्य आय रहेको क्लबले स्थानीय सदस्यहरूलाई सुलभ ब्याज दरमा उपलब्ध गराउने, कर्जाबाट प्राप्त हुने ब्याजलाई पनि आय स्रोतको रूपमा गर्ने गरेको र क्लबले विभिन्न विपन्न उपचार गर्न नसकेकालाई सहयोग गरिरहेको छ। क्लबले यसअघि आफ्नो कार्यक्षेत्र रहेको स्थानभित्र भवितव्य रूपमा हुने मृत्यु कर्मको शव यात्रामा परिवारबाट नगद
माला लगाइदिँदा विपन्न परिवारमा पर्न सक्ने हीनता बोधका कारण उक्त कार्य पूर्ण रूपमा बन्देज गराउँदै एक उदाहरणीय सामाजिक कार्य समेत गरेको थियो। नेपाली कांग्रेस तनहुँले क्षेत्रीय कार्य समितिको अभिमुखीकरण स्थगित गरेको छ। अविरल वर्षासँगै आएको बाढ़ी पहिरोले तनहुँका विभिन्न ठाउँमा क्षति पुगेको घटनाप्रति दुःख व्यक्त गर्दै कांग्रेसले असोज 12 र 13 गतेका लागि आयोजना गरेको अभिमुखीकरण तथा जिल्ला कार्य समितिको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित गरेको हो। कांग्रेस तनहुँका सचिव लक्ष्मी भक्त खनालले उक्त घटनाहरूप्रति दुःख प्रकट गर्दै पार्टीका सम्पूर्ण माताहतको कार्य समिति, भातृ तथा शुभेच्छुक संघ संस्था एवं पार्टीका सदस्यहरू तथा सम्पूर्ण नेपाली नागरिकलाई यस अवसरमा सुरक्षित रूपमा रहन तथा उद्धार र सहयोगको कार्यमा जुट्नका लागि आह्वान गरिएको बताएका छन्। विपद बाढ़ी र पहिरोका कारण राजमार्गमा अलपत्र परेका यात्रुको उद्धारका लागि निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग प्रयोगमा ल्याइएको छ। सड़क विभागका महानिर्देशक रामहरि पोखरेलका अनुसार शनिबार सुरुङ मार्गमा साना सवारी साधनलाई प्रवेशको अनुमति दिएको थियो, जुन गाड़ी मुगलिनबाट पास भएर काठमाडौँतर्फ आएर रोकिएका थिए। ती गाड़ी र यात्रुलाई मात्र काठमाडौँभित्र छिर्न दिएको छ। सुरुङ मार्ग मार्फत कति मानिस भित्रिए भन्ने चाहिँ एकिङ संख्या नरहेको उनले बताएका छन्। सुरुङ मार्ग नजिकै लेदो सहितको पहिरो गएपछि शुक्रबार साँझबाटै सवारी साधन तल रोकिएका थिए। वर्षाका कारण हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै नारायणगढ़ मुगलिन नागढुङ्गा सड़कमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले शनिबार एक सूचना जारी गर्दै आइतबार बिहान 5 बजेसम्मका लागि सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाएको हो। प्रशासकीय अधिकृत अन्तिम सिंजालीद्वारा जारी सूचनामा सड़क खण्ड मा पहिरोको जोखिम कायम रहेको हुँदा हाललाई मुगलिन नारायणगढ़ सड़क खण्डमा सवारी सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको हो। सवारी धनी एवं यात्रु महानुभावलाई यो सड़क खण्ड हुँदै सवारी नचलाइदिनु हुन तथा यात्रा नगरी यथास्थानमा नै बसी सुरक्षित रहन सूचनामा अनुरोध गरिएको छ। शुक्रबार काठमाडौँतर्फ जाँदै गरेको सवारी साधन मौसम प्रतिकूलताका कारण आइतबारसम्म आपटारीमा नै रोकिनुपर्ने अवस्था भएको भन्दै सिन्जालीद्वारा जारी सूचनामा यात्रुलाई धैर्य धारण गरी बस्न अनुरोध गरिएको छ। अत्यावश्यक काम बाहेक नदी तटीय क्षेत्रमा नजान जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ। यसअघि जिल्ला प्रशासन कार्यालयले शुक्रबार मात्रै रातको समयमा सोर सड़क खण्डमा सवारी सञ्चालनमा रोक लगाएको थियो। विपज्जन्य घटना भए प्रहरी कार्यालयमा सम्पर्क गर्न समेत अनुरोध गरिएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पहाड़की रानी उपनामले चिनिएको तनहुँको बन्दीपुरलाई भिजिट बन्दीपुर 2025 घोषणा। अविरल वर्षाका कारण पृथ्वी राजमार्गको ठाउँ ठाउँमा अवरोध। पृथ्वी राजमार्गको तनहुँ खण्डमा भने अवरोध हट्यो, जोखिम भने कायमै। डेंगू महामारी नियन्त्रणका लागि रेडक्रस तनहुँद्वारा एम्बुलेन्सहरूलाई अभिमुखीकरण प्रदान। र वर्षाका कारण हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै नारायणगढ मुगलिङ नागढुङ्गा सड़कमा सवारी साधन सञ्चालनमा आइतबार बिहान 5 बजेसम्मका लागि रोक। अवस्तु तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।